चीनमा उपचाररत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठको निगरानीका लागि आईसीयूमा राखियो, स्वास्थ्य अवस्था स्थिर भएको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेलले विजया दशमीको दिन 2-5 बजेसम्म सर्वसाधारणलाई टीका लगाइदिने। एमाले अध्यक्ष ओली आज झापा जाँदै यस वर्षको दशैंको टीका नलगाउने। फागुन 1 गते जनयुद्ध दिवसको विदा दिए स्वीकार नगर्ने कांग्रेसका महामन्त्री गगन थापाको भनाई। आफ्नै मान्छेको अनुहार देखेपछि भ्रष्टाचारको फाइलको दोस्रो पाना पल्टाइएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको टिप्पणी। नेपाली धेरै गएका देशमा तत्काल राजदूतावास खोल्नु पर्ने अवस्था भएको मन्त्री भण्डारीको भनाई। निर्वाचन आयोग दलको लगाउटी बन्दा लोकतन्त्र कमजोर भएको प्रभु शाहको टिप्पणी। अधिकार र पहिचानका लागि छठपछि अन्तिम लडाईँ लड्ने राजेन्द्र महतोको घोषणा। कोशीमा रापरपाद्वारा प्रमुख प्रतिपक्षको दावी, भक्ति सिटौलाले मागे प्रतिपक्षी नेताको सुविधा। बागमतीको कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी बहादुर लामालाई। गाउँपालिकाका अध्यक्षले गाडी सिक्ने क्रममा गाडी दुर्घटनामा। गाँजामा सर्वसाधारणको ज्यान जाने गरी अस्पतालमा भएको आक्रमण प्रति नेपाल सरकारको निन्दा। संयुक्त राष्ट्र संघका महासचिव गुटेरेस कार्तिक 12 गते नेपाल आउँदै। यात्रुको ढाड सेक्ने गरी एयरपोर्टका पसल व्यवस्थित गर्ने तयारी, क्यानले बनायो कार्यदल। दशैं बिदामा पनि राष्ट्रिय मानव अधिकार आयोग खुल्ला रहने। दशैंमा घर फर्किनेहरूको सीमा नाकामा लर्को। 3.5 लाखले छाडे काठमाडौँ, नागढुङ्गा नाकामा जाम हट्यो। नक्कली टिकट काटेर यात्रुलाई हैरानी दिएको आरोपमा काठमाडौँबाट 5 जना पक्राउ। पत्रकार हुँ भन्दै दशैं खर्च माग्ने 1 जना युवक परे पक्राउ। लापस्से गरी सवारी साधन चलाउने 4 जना चालक प्रहरीको नियन्त्रणमा। 3 महिनामा 15,000 विदेशी पर्यटक मुस्ताङ पुगे। मेलम्चीको पानी पुसपछि मात्रै काठमाडौँ आउने, पानी ल्याउने नयाँ मुख बनाउन 4 अर्ब रुपियाँको खर्चको प्रस्ताव गरियो। राजेश्व छली गरेर ल्याइएको सामान सहित ट्रक चालक परे पक्राउ। 92 बोरा चिनी बरामद भएको जानकारी। गाई भैँसीलाई सुत्केरी पोषण भत्ता वितरण गरिँदै। विराट कोहलीको कीर्तिमानमा भारतको लगातार 4th जित र अस्ट्रेलियामा विमान दुर्घटना हुँदा पाइलटको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्मत 2080 कार्तिक महिनाको 3 गते शुक्रबार, यसबे सम्मत 2023 अक्टोबर 20 तारिक रहेको छ। दर्शक महानुभाव सदाजी आज पनि उपस्थित भएका छौ। विशेष गरी देशको राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौड सँगै टिका पढी देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौ। दर्शक महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौ। चीनमा उपचाररत रहेका गृहमन्त्री नारायण काजी श्रेष्ठ निगरानीका लागि आईसीयूमा, स्वास्थ्य अवस्था स्थिर भएको जानकारी प्रसङ्गबाट। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था बारे पेकिङ युनियन मेडिकल कलेज अस्पतालले हिजो दिउँसो मेडिकल सर्टिफिकेट जारी गरेको छ। श्रेष्ठलाई आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा एउटा धमनीमा ब्लकेज रहेको पाइएको अस्पतालले जानकारी दिएको छ। उप प्रधानमन्त्री श्रेष्ठको मुटुको बायाँ धमनीमा स्टेनोसिस पनि देखिएको बताइएको छ। श्रेष्ठमा देखिएको समस्यालाई सम्बोधन गर्न स्टन्ट राखिएको अस्पतालले जानकारी दिएको छ। श्रेष्ठलाई अहिले निरन्तर निगरानी र उपचारका लागि मेडिकल आईसीयूमा राखिएको छ। उनको अवस्था स्थिर र अन्य भाइटल समेत सामान्य रहेको अस्पतालले जानकारी दिएको छ। बिहार एपमा सहभागी हुन चीनको बेजिङ पुगेका उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हिजो राति 1 बजे हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्रविधि अपनाउन र उनको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको अवसरमा विशिष्ट व्यक्ति र सर्वसाधारणहरूलाई टीका लगाइदिने भएका छन्। राष्ट्रपति कार्यालयबाट हिजो बिहिबार साँझ जारी प्रेस नोट अनुसार शीतल निवासमा दिउँसो 2-5 बजेसम्म टीका लगाइदिने कार्यक्रम रहेको छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई दिउँसो 2-3 बजेसम्म र सर्वसाधारणहरूलाई 3-5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने कार्यक्रम रहेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। विशिष्ट व्यक्तिमा सम्मान
माननीयहरू उप प्रधानमन्त्री तथा मन्त्री प्रदेश प्रमुख न्यायाधीश संघीय संसदका सदस्य संवैधानिक निकायका पदाधिकारी रहेका छन्। यसै गरी राष्ट्रपतिबाट निजामती जंगी प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्र सेवकले टीका ग्रहण गर्न सक्नेछन्। टीका ग्रहण गर्न आउँदा मर्यादित पोसाकमा आउन राष्ट्रपति कार्यालयले अनुरोध गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस पटकको विजया दशमीको टीका नलगाउने भएका छन्। ठुली आमाको यसै वर्ष निधन भएकाले केपी परिवारमा टिकोटालो नहुने सचिवालयले जानकारी दिएको छ। आफूले टीका नलगाउने भएपछि उनले कार्यकर्तालाई पनि नलगाइदिने भएका छन्। आज झापा जाने तयारीमा रहेका उनी नवमीको दिन काठमाडौँ फर्किने सचिवालयले जानकारी दिएको छ। सत्ता साझेदार नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादीले सशस्त्र द्वन्द्व शुरू गरेको फागुन एक गतेलाई जनयुद्ध दिवस नमान्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले फागुन एकमा सार्वजनिक बिदा दिने 2079 माघ 29 निर्णय गरेको थियो। महामन्त्री थापाले आफ्नो पार्टी सामेल नभएको त्यति बेलाको सरकारले दिएको सार्वजनिक बिदालाई नमान्ने बताएका छन्। कार्तिक 2 गते काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै थापाले यो सैद्धान्तिक विषय भएको जिकिर गरेका छन्। यो सरकारको प्रधानमन्त्री माओवादीको अध्यक्ष हुनुहुन्छ। हामी अघिल्लो सरकारमा थिएनौ। यो सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउँछु भनेर विदा दिन्छु भन्यो भने कांग्रेसले हामी गठबन्धनमा छौ यसलाई मान्छौ भनेर स्वीकार गर्न सक्छ, उनले प्रश्न गरेका छन्। महामन्त्री थापाले भने हाम्रा लागि त्यो सैद्धान्तिक विषय हुन्छ। हामी फागुन 1 दिवसको रूपमा मान्दैनौ। फागुन 1 विदा दिने सरकारको निर्णय विरूद्ध सर्वोच्च अदालतमा द्वन्द्व पीड़ितले दायर गरेको रिट विचारा अवस्थामा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामी छानेले भ्रष्टाचारको फाइल खोलेर निष्कर्षमा पुर्याउन सरकार असफल भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले सरकारले भ्रष्टाचारको फाइल खोल्न आँट गरे पनि निष्कर्षमा पुर्याउन नसकेको जिकिर गरेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफ्नै मान्छेको अनुहार देखेपछि पहिलोदेखि दोस्रो पान्ना पल्टाउन नसकेको उनको टिप्पणी रहेको छ। आउँदो निर्वाचन पछि भ्रष्टाचारको फाइलको धुलो टकटकाएर पहिलो पान्ना नै अनुसन्धान र कसैको मुख नहेरी कारवाही गर्ने उनको भनाई रहेको छ। नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएको राजसोपाले कसैको जुठो पिरो नखाने उनले बताएका छन्। उनले नेपाली जनताको हित र मुद्दामा राजसोपाले कुनै सम्झौता नगर्ने पनि स्पष्ट पारेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालीहरूको संख्या उल्लेख भएका देशहरूमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था रहेको बताएका छन्। बिहिबार मन्त्रालयमा पत्रकारहरूसँग भेटघाट गर्दै मन्त्री भण्डारीले नेपालीको संख्या उल्लेख मात्रामा रहेका विभिन्न देशमा तत्काल राजदूतावास खोल्नुपर्ने अवस्था आएको बताएका छन्। उनले ती मुलुकमा सरकारको उपस्थिति अनिवार्य गर्नुपर्ने कुरा सरकारलाई महसुस भएको पनि बताएका छन्। तत्काल दूतावास खोल्ने अवस्था नभएमा ड्राई पोस्टिङ सिस्टमबाट भए पनि सरकारले उपस्थिति दर्जा गर्ने निर्णय भएको उनले बताएका छन्। विद्यमान दूतावासहरूको साधन स्रोत बनाउनका लागि पनि सरकार लागि परेको उनले बताएका छन्। अप्ठ्यारो परेको अवस्थामा दूतावाससँग उद्धार गर्ने सामर्थ्य नरहेकाले अहिले त्यसको लागि कोषको व्यवस्था गरिएको पनि उनले जानकारी दिएका छन्। मन्त्री भण्डारीले राष्ट्रिय आप्रवासन नीति बनाउनका लागि सरकारले विज्ञहरूको समूह बनाएर काम गरिरहेको पनि दावी गरेका छन्। आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले निर्वाचन आयोग राजनीतिक दलको लगौटी भएको बताएका छन्। रौतहटको कटारिया नगरपालिकाले जमुनियामा आम जनता पार्टीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले निर्वाचन आयोगले आफ्नो साग जोगाउन नसक्दा देशमा लोकतन्त्र कमजोर बनेको जिकिर गरेका छन्। संवैधानिक आयोगको रूपमा रहेको निर्वाचन आयोग आफै स्वतन्त्र एवं निष्पक्ष हुनुपर्ने बताउँदै उनले भागबण्डबाट दलका कार्यकर्ता आयुक्तको रूपमा नियुक्त हुँदा नीति नियम भन्दा नेताको आदेशमा चल्ने गरेको प्रभु शाहको आरोप रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता राजेन्द्र महतोले छठपछि अधिकार र पहिचानको लागि अन्तिम र निर्णायक लडाई लड्ने घोषणा गरेका छन्। पार्टीले राजविराजमा आयोजना गरेको दशैं शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। महतोले अधिकार र पहिचानको लागि गरिने अन्तिम लडाईको लागि शक्ति आर्जन गर्न नेता र कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सो क्रममा उनले पार्टी केन्द्रीय समिति पुनर्गठनमा केही गल्ती भएको भन्दै नेतृत्वको आलोचना गरेका छन्। उनले अध्यक्ष महन्त ठाकुरबाट केही गडबड भएको भन्दै अब सच्याउनु पर्नेमा जोड दिएका छन्। लोसपाका पदाधिकारी नै 5 दर्जन बढ़िरहेको भनेर आलोचना हुने गरेको छ।
कोशी प्रदेशमा रापरपाले प्रमुख प्रतिपक्ष दलको दाबी गरेको छ। बिहीबार प्रमुख प्रतिपक्ष दलको नेताका लागि रापरपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले प्रदेश सभामा निवेदन दिएका छन्। बुधबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मतको निर्वाचनमा रापरपा मात्र विपक्षमा उभिएको थियो। विपक्षमा मतदान गरेकै कारण आफूहरूले प्रमुख प्रतिपक्षको भूमिका पाउनु पर्ने रापरपाको माग रहेको छ। नेता सिटौलाले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी एन 2075 को दफा 2 को नमा स्पष्ट रूपमा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दलहरू बाहेक बढी सदस्य भएको दलको नेतालाई प्रमुख प्रतिपक्ष दलको नेता बनाउने उल्लेख भएकाले आफूहरूले दाबी गरेको बताएका छन्। बागमती प्रदेशको कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले पाएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले हिजो लामालाई कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी दिएको हो। मुख्यमन्त्री शालिग्राम जम्मा कटेल व्यक्तिगत कारणले मुलुक बाहिर जाने भएकाले कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी लामालाई दिएको हो। लामालाई 2080 कार्तिक 4 गतेदेखि मुख्यमन्त्री जम्मा कटेल नेपाल न्याय समूहको लागि कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारी दिएको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता गोविन्द प्रसाद पौडेलले जानकारी दिएका छन्। मुख्यमन्त्री जम्मा कटेल एक सत्ताका लागि दुबई जान लागेको स्वकीय सचिव उपेन्द्रले जानकारी दिएका छन्। दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष मैन कुमार मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटनामा परेको छ। अध्यक्ष मोक्तानले सिक्ने क्रममा प्रदेश नम्बर 301002-51006 नम्बरको गाडी जीप दुर्घटनामा परेको छ। अध्यक्ष मोक्तानले कार्यालय परिसरमा पार्किङ गरेर राखेको गाडीको चापी चालकसँग मागेर आफैले चलाएर स्वास्थ्य चौकी टोकरपुरसम्म लगेका थिए। उनले त्यो गाडी स्वास्थ्य चौकीबाट फर्काएर कार्यालय परिसरमा ल्याएर पुनः परिसरबाट बाहिर निकाल्ने क्रममा दुर्घटनामा परेको हो। गाडी दुर्घटनामा परे पनि अध्यक्ष मोक्तान भने सकुशल रहेका छन्। अध्यक्ष मोक्तानले गाडी निकाल्दै गर्दा आकस्मिक एक्सिलेटर दबाउँदा होत्तिएर पालिकाको भवन मुनि रहेको चिस्यान केन्द्रको भवन नजिकै ठोकिएको थियो। गाडी ठोकिँदा अगाडिको भागमा क्षति पुगेको छ। अहिले त्यो गाडीलाई चालकले तिरपाल ओढाएर राखेका छन्। गाडी दुर्घटनामा परेपछि अध्यक्ष मोक्तान अर्कै गाडी लिएर काठमाडौँ गएको गाउँपालिकाका एक कर्मचारीले जानकारी दिएका छन्। गाउँपालिकाको गाडी चलाउन पालिकाले नै चालक भर्ना गरेर राखे पनि चालक अनुमति पत्र बिना नै अध्यक्ष मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटनामा परेको र त्यो गाडी मर्मतको खर्च पालिकाले बेहोर्छ कि अध्यक्ष मोक्तानले बेहोर्छन् भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रश्न गरेका छन्। सयौं सर्वसाधारणको ज्यान जाने गरी गाँजा स्थित एक अस्पतालमा भएको आक्रमण प्रति नेपाल सरकारले निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै निर्दोष सर्वसाधारणको हत्या गरिएको भन्दै सरकारले गहिरो संवेदना समेत व्यक्त गरेको छ। गाँजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएकोमा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल स्वास्थ्य कर्मी बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौ। परराष्ट्र मन्त्रालयले भनेको छ सरकारले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। नेपाल सरकारले शान्तिमा विश्वास गर्ने भन्दै संवादको माध्यमबाट विवादको समाधान गर्न अपील समेत गरेको छ। नागरिकहरू विरुद्धको आक्रमण बारे हामी गम्भीर रूपमा चिन्तित रहेका छौ। सबै परिस्थितिमा नागरिक जनताको सुरक्षाको लागि आह्वान गर्दछौ। विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न आग्रह गर्दछौ विज्ञप्तिमा भनिएको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस कार्तिक 12 गते नेपाल भ्रमणमा आउने भएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले महासचिव गुटरेसको कार्तिक 12 15 गतेसम्म नेपालको औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। यसअघि महासचिव गुटरेस असोज 26 गते नेपाल आउने भनिए पनि इजरायल प्यालेस्टाइन युद्धका कारण उनको भ्रमण स्थगित भएको थियो। द्वन्द्वकालीन मुद्दाको किनारा लगाउन राजनीतिक दलहरूलाई सकस भइरहेका बेला महासचिव गुटरेस नेपाल आउन लागेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निमन्त्रणामा उनी काठमाडौँ आउन लागेका हुन्। संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन न्यूयोर्क पुगेका बेला असोज पहिलो साता प्रधानमन्त्री दाहालले महासचिव गुटरेसलाई भेटेर नेपाल भ्रमणको निम्तो दिएका थिए। नेपाल बसाईका क्रममा महासचिव गुटरेसले राष्ट्रपति रामचन्द्र पौडेल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राजनीतिक दलका नेतासँग भेट गर्ने कार्यक्रम तय भएको थियो। उनले द्वन्द्वकालका पीड़ितहरूसँग समेत भेट गर्ने तयारी गरेका छन्। नागरिक उडेन प्राधिकरणले देशभरका विमानस्थलमा सञ्चालित पसल तथा कबल व्यवस्थित गर्न 9 सदस्यीय कार्यदल गठन गरेको छ। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष तथा संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किराँतीले विमानस्थलको स्थलगत निरीक्षण तथा अनुगमन पछि प्राधिकरणको बैठकले कार्यदल गठन गरेको हो। पसल कबल मार्फत बिक्री हुने वस्तु तथा प्रदान गर्ने सेवा महँगो भएपछि यात्रुको गुनासो धेरै रहेको छ। नेपालभरका विमानस्थलमा सञ्चालित पसल र कबलबाट बिक्री वितरण गरिने
गरिने वस्तु तथा उपलब्ध गराइने सेवालाई व्यावसायिक रूपमा सञ्चालन गरी थप व्यवस्थित गर्न आवश्यक रहेको भन्दै सम्बन्धित कानूनी तथा व्यावसायिक पक्षको अध्ययन गरी विस्तृत प्रतिवेदन 15 दिन भित्र महानिर्देशक समक्ष पेश गर्न कार्यदेश दिएको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। नेपाल नागरिक उडेन प्राधिकरण अन्तर्गत हाल सञ्चालनमा रहेका विभिन्न विमानस्थलमा हवाई यात्रा गर्ने यात्रुलाई सुविधा प्रदान गर्नका लागि विमानस्थल कार्यालयसँग प्रचलित कानून बमोजिम द्विपक्षीय सम्झौता गरी पसल तथा कबल भाडामा सञ्चालनमा रहेका छन्। दशैं बिदामा पनि राष्ट्रिय मानव अधिकार आयोगको केन्द्रीय प्रदेश तथा प्रदेश शाखा कार्यालय बिहान 11 देखि दिउँसो 2 बजेसम्म खुल्ला रहने भएको छ। आम नागरिकको मानव अधिकार संरक्षणलाई दृष्टिगत गरी बिदाका दिनमा पनि कार्यालय बन्द नगर्ने व्यवस्था मिलाइएको आयोगले जानकारी दिएको छ। आयोगले उक्त अवधिमा मानव अधिकार उल्लङ्घनका घटनामा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाको अनुगमन गर्ने पनि बताएको छ। रोजगारीका लागि भारतका विभिन्न ठाउँमा रहेका नेपालीहरू दशैं तिहार मनाउन घर फर्कन थालेपछि केही दिन यता सिमानाका बेलहीमा घुइँचो बढेको छ। इलाका प्रहरी कार्यालय बेलहीका अनुसार भारतमा रहेका नेपालीहरू घर फर्कने क्रम दैनिक बढ्दो रहेको छ। सीमावर्ती भारतीय बजार सुनौलीबाट बिहानैदेखि नेपालीको लर्को लाग्ने गरेको छ। भारतको गोरखपुर र नौतनवासम्म रेल यात्रा गरेर आएकाहरू सुनौलीबाट बेलहियासम्म रिक्सामा आउँछन्। कोही पैदलै आउने गरेका छन्। भारतका कतिपय ठाउँबाट बुटोल दाङ कपिल वस्तु लगायतका सिधा बस सेवा चल्ने गरेकाले ती बसमा पनि नेपालीहरू भित्रिएका छन्। धेरै जसोले परिवारका लागि लत्ता कपडा र घरायसी सामान ल्याउने गरेका छन्। यो भन्दा बढी त उनीहरू आफ्नो र परिवारको खुसी बटुल्दै आउने देखिएको छ। दशैंका लागि 3.5 लाख मानिसले काठमाडौँ उपत्यका छोडेका छन्। आइतबार घट स्थापनादेखि बिहिबारसम्म 3.5 लाख मानिसले काठमाडौँ छोडेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी राजेन्द्र भट्टले जानकारी दिएका छन्। 3.5 लाख मान्छेहरू बाहिरिए पनि नाकाहरूमा जाम भने त्यति रहेको छैन। पछिल्ला वर्षहरूमा दशैं लागेपछि विशेष गरी नागढुङ्गा नाकामा जाम हुने गर्थ्यो। ठूलो मालवाहक सवारी साधन गाडी बिग्राने समस्याले गर्दा जाम हुने गर्थ्यो, तर यसपालि धेरै ठूलो जाम नदेखिएको कार्यालयले जानकारी दिएको छ। यद्यपि आज शुक्रबार र शनिबारदेखि भने मानिसहरू बाहिरिनेको संख्या पनि बढी हुने अनुमान गरिएको एसएसपी भट्टले जानकारी दिएका छन्। सवारी जामको व्यवस्थापन गर्न यातायात व्यवस्था विभागमा बसेको समन्वय बैठकले ठूला 12 चक्के मालवाहक सवारी साधनलाई चितवनबाटै रोक्ने निर्णय भएको थियो। त्यहाँ रोकेसँगै काठमाडौँबाट बाहिरिन पनि सहज हुने गरेको छ। अति आवश्यक सामग्री बाहेक अन्य सामग्री बोकेका ठूला गाडीलाई रोकिएको छ। दशैंमा गाउँ फर्किने यात्रुलाई सवारीको नक्कली टिकट काटेर हैरानी दिएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर घर भएका 25 वर्षीय सन्देश श्रेष्ठ, 28 वर्षीय रोहित लामा, महोत्तरी घर भएका 26 वर्षीय अनिल बुढाथोकी, काठमाडौँको कोटेश्वर बस्दै आएका कमल सार्की र राजकुमार डंगोल रहेका छन्। नक्कली टिकट काटेर उनीहरूले यात्रुलाई कोटेश्वर र बल्खुमा बोलाउने गरेको तर त्यहाँ पुगेपछि गाडी छैन भनेर ठग्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। आरोपितहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। चाडपर्वको फाइदा उठाएर कसैले हैरानी दिने तथा ठगी गरेमा प्रहरी कन्ट्रोलको 100 नम्बरमा फोन गर्न जिल्ला प्रहरी परिसर काठमाडौँले आग्रह गरेको छ। आफू पत्रकार हुँ भन्दै पत्रकार र प्रहरी लगायतको चरित्र हत्या गरेको आरोपमा 1 जना युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगंज महानगरपालिका 10 अशोक बाटीका बस्ने 26 वर्षीय रवि कुमार बडवाल रहेका छन्। उनले पत्रकार हुँ भनी दर्ता नै नभएको अनलाइन न्यूज पोर्टल र फेसबुक प्रयोग गरी विभिन्न पत्रकार तथा प्रहरीको चरित्र हत्या गर्ने मनसायले झुट्टा कपोकल्पित र भ्रामक विषयहरू प्रकाशन गरेको आरोप रहेको छ। साथै यस बापत दशैं खर्च माग गरेको उजुरीको अनुसन्धानको क्रममा वाद विवाद र अभद्र व्यवहार गरेकाले बडवाललाई पक्राउ गरी आवश्यक कानूनी कारवाही अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय बाह्रले जानकारी दिएको छ। चाडपर्व लक्षित विशेष चेकिङका क्रममा काठमाडौँको नागढुङ्गा नाकाबाट हिजो बिहिबार लागू पदार्थ सेवन लापसे गरी सवारी साधन चलाउँदै गरेका 4 जना चालकलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका 4 जनालाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त थानकोट पठाइएको छ। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली र छठ पर्वलाई मध्यनजर गरी काठमाडौँ उपत्यकाको विभिन्न स्थानमा ट्राफिक प्रहरीले विशेष चेक जाँच गर्दै आएको छ। चाडपर्व मनाउन उपत्यका
देशका बाहिर जाने यात्रुहरूको सुरक्षा, सहज आवत जावत, सवारी चाप व्यवस्थापन तथा चाडपर्वलाई दुर्घटना रहित बनाउने उद्देश्यले उपत्यकाका विभिन्न स्थान तथा नाकाहरूमा मापसी लापसी लगायतका अन्य विशेष चेकिङ ट्राफिक प्रहरीले गर्दै आएको छ। चाडपर्वको मौका छोपी सवारी साधनको क्षमता भन्दा बढी यात्रु राख्ने, बढी भाडा लिने, टिकटमा कालो बजारी गर्ने र यात्रुलाई गन्तव्यमा नपुर्याई बाटोमै अलपत्र पार्ने जस्ता कार्यको अनुगमनको लागि सादा पोसाकमा समेत ट्राफिक प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। मुस्ताङमा पर्यटकीय चहल पहल बढ्न थालेको छ। पर्यटकीय याम सुरु भएसँगै पर्यटकको आवागमन बाक्लिएको छ। असोज मक्सिर नेपालको मुख्य पर्यटकीय याम पनि रहेको छ। जोमसम स्थित अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको इलाका संरक्षण कार्यालयका अनुसार गत साउन यता 15,328 विदेशी पर्यटकले मुस्ताङ घुमेका छन्। चालू आर्थिक वर्षको साउनदेखि असोज सम्ममा सार्क मुलुकका 13,018 र सार्क बाहिरका 2,230 पर्यटकले मुस्ताङको भ्रमण गरेका छन्। संरक्षण कार्यालयका प्रमुख प्रमोदराज रेग्मीले भने मुस्ताङ भित्र नै विदेशी पर्यटकमा भारतीयको संख्या बढ़िरहेको छ। भारतीयको पनि धार्मिक पर्यटक रहेको, मुख्य गरी मुक्तिनाथको दर्शनको लागि उनीहरू आउने गरेका छन्। उनले COVID-19 महामारीका बेला सुस्ताएको मुस्ताङको पर्यटन विस्तारै लयमा फर्किरहेको जानकारी दिएका छन्। अघिल्लो वर्षको तुलनामा मुस्ताङमा आन्तरिक पर्यटकको चहलपहल भने केही घटेको पाइएको कार्यालय प्रमुख रेग्मीले जानकारी दिएका छन्। गत वर्षको तुलनामा आन्तरिक पर्यटक मुस्ताङमा धेरै कम भित्रिएको जोमसम स्थित होटल सिर्जना एन्ड थकाली भान्साघरका संचालक मनगुना थकालीले जानकारी दिएकी छिन्। वर्षायामको बाढ़ी र पहिरोको कारण मेलम्ची खानेपानी आयोजनामा असर परेपछि फेरि काठमाडौँ पानी कहिले आइपुग्छ भन्ने अन्योलता छाएको छ। आयोजना स्थलसम्म पुग्ने बाटो बाढ़ीले बगाएको र बाँध स्थलमा क्षति पुगेकाले पानी ल्याउने काम अन्योलमा परेको छ। बाटो खुलाउँदै आयोजना स्थल पुगेर क्षति भएको स्थानमा मरमत सम्हार गरेर मात्र काठमाडौँमा पानी पठाउन सकिने मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिएका छन्। नदीमा बढेको सतह कम नभएका कारण अहिलेसम्म कुनै काम अघि नबढे उनले जानकारी दिएका छन्। आयोजना स्थलमा बाटो बनाउनु नै पहिलो काम रहेको बताउँदै चाडपर्वहरू सकिएपछि मात्रै यी कामहरू अघि बढ्ने उनले जानकारी दिएका छन्। अहिलेको अवस्थामा आगामी पुष महिनापछि मात्र पानी आउने सम्भावना रहेको छ। प्रवक्ता पन्तले भने हाम्रा प्राविधिक तथा परामर्शदाताहरूसँग कुरा गर्दा 1.5-2 महिनासम्म लाग्छ भन्ने कुरा गर्नु भएको छ। द्रुत गतिमा स्रोत साधन प्रयोग गर्न सक्ने हो भने अलि चाँडो आउनेछ। अहिले पनि आयोजना स्थल भन्दा माथि पानी परिरहेको अवस्था रहेको छ। त्यसकारण सड़क बनाउने काम भएको छैन। अस्थायी रूपमा प्रयोग गरेको सानो सुरुङ भित्र पनि ढुङ्गा गिटी बालुवा थुप्रिएको र त्यसको सफाई गर्न पनि समय लाग्ने उनले जानकारी दिएका छन्। अहिले तत्काल मर्मतको काम हुने अवस्था नभएकाले काठमाडौँमा पानी ल्याउन समय लाग्ने देखिएको छ। काभ्रेको बनेपाबाट भन्सार छलेर ल्याउँदै गरेको चिनी सहित एक ट्रक र चालकलाई प्रहरीले पक्राउ गरेको छ। बनेपा नगरपालिका 7 अरनीको राजमार्ग अन्तर्गतको सड़क खण्डमा सवारी चेक जाँचका क्रममा भन्सार छलेर ल्याउँदै गरेको 59 किलोको 92 बोरा चिनी बरामद गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार 2 गते दिउँसो 1:30 बजेको समयमा इलाका प्रहरी कार्यालय बनेपाबाट खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा सो परिमाणको चिनी बरामद गरेको छ। प्रहरीले उक्त चिनी धान ट्रक सहित चालक काभ्रे धुलीखेल नगरपालिका 2 का 37 वर्षीय राजु तिमली सिन्हालाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। बरामद भएको उक्त चिनीको हाल बजार मूल्य 5,89,000 र धानको बजार मूल्य 42,000 रुपियाँ रहेको छ। चिनी धान र ट्रक सहित चालकलाई आवश्यक कार्यवाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुर पठाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। पर्वतमा गाई भैंसीलाई सुत्केरी पोषण भत्ता वितरण गर्न थालिएको छ। जलजला गाउँपालिकाले गाई भैंसीलाई पोषण भत्ता वितरण गर्न थालेको छ। गाउँपालिकालाई पशुपालनको माध्यमबाट दूध र मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले 3 वर्षदेखि सञ्चालन गरिएको सुत्केरी गाई भैंसीलाई पोषण भत्ता कार्यक्रम प्रभावकारी बन्दै गएकाले यस वर्ष पनि निरन्तरता दिएको पालिका कार्यालयले जानकारी दिएको छ। कृत्रिम गर्भधानका माध्यमबाट गाई भैंसीको नस्ल सुधार गरी उत्पादन बढाउन पोषण भत्ता कार्यक्रम प्रभाव देखिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत फडिन्द्र आचार्यले जानकारी दिएका छन्। कृत्रिम गर्भधान सेवा प्रति आकर्षण बढाएर पाडा पाडी तथा बाछा बाछी पाल्नेलाई प्रोत्साहन गर्न पोषण भत्ता कार्यक्रम सञ्चालन गरिएको उनले जानकारी दिएका छन्। कृत्रिम गर्भधान गराइएका गाई भैंसीबाट जन्मिएका पाडा पाडी र बाछा बाछी 4 महिना पालेपछि मात्र अनुदान दिने गरिएको छ, जसले गर्दा कृषकले उन्नत जातका पाडा पाडी र बाछा बाछी पाल्न थालेको आचार्यले जानकारी दिएका छन्।
भारतले विश्वकप 2023 लगातार चौथो जित हात पारेको छ। भारतले बंगलादेशलाई 7 विकेटले पराजित गरेको छ। टोलीका तर्फबाट विराट कोहलीले सर्वाधिक 103 रन बनाउँदै आफ्नो 48 औं शतक पूरा गरेका हुन्। उनले सबैभन्दा छिटो 26,000 अन्तर्राष्ट्रिय रन पनि पूरा गरेका छन्। उनले 567 इनिङ्समा यो उपलब्धि हासिल गरेका हुन्। कोहली अघि सचिन तेन्दुलकरले 600 इनिङ्समा यति धेरै रन बनाएका थिए। पुणेको एमसीए मैदानमा हिजो बिहिबार टस जितेर ब्याटिङ गरेको बंगलादेशले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 256 रन बनाएको थियो। 257 रनको लक्ष्य भारतीय ब्याट्सम्यानले 41 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको थियो। कोहलीको अलावा शुभमन गिलले 53 रन सहित 10औं अर्धशतक बनाए भने कप्तान रोहित शर्माले 48 रनको योगदान दिएका हुन्। बंगलादेशलाई 7 विकेटले हराए पनि भारत अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा हिजो बिहिबार एउटा हल्का विमान दुर्घटना हुँदा त्यसमा सवार पाइलटको मृत्यु भएको छ। क्विन्सल्यान्ड प्रहरीले विज्ञप्ति जारी गर्दै विमान राज्यको दक्षिण पूर्वमा रहेको ग्रामीण सहर पारबिक नजिकै खेतमा खसेको पुष्टि भएको छ। स्थानीय समय अनुसार हिजो दिउँसो एउटा हल्का विमानमा समस्या देखिएको जानकारी प्राप्त भएको प्रहरी अधिकृतले जानकारी गराएका थिए। दुर्घटनाबारे अनुसन्धान जारी रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।